फाक्दिङ इको होमबाट चाहिँ अहिले चाहिँ ड्युटी चाहिँ अब हामी चाहिँ माथि आज नाम्चे कुम्बुरिसो जाँदैछौँ। अनि बाटोमा जे कुरा देखिन्छ जे कुराहरूको अब भिडियोहरू मैले मेरो मोबाइलबाट मार्फत कैद हुन्छ नि त्यो चाहिँ हजुरहरू सामु चाहिँ पोस्ट हुन्छ है त। फाक्दिङबाट चाहिँ हामी चाहिँ अब आज नाम्चेतर्फ प्रस्थान गर्दैछौँ होइन। अनि आजको यहाँको बसाइ चाहिँ राम्रै भयो इकोनको। अनि अहिले चाहिँ हामी चाहिँ यो फाक्दिङको बजार बिचमा गइसकेको छौँ होइन। फाक्दिङको कृष्णगढ हाउस हिजो तपाईँ यहाँ आउनुभएको हो? त्यसमा आउनुभएको हो? फाक्दिङभित्रको बजार हो। फाक्दिङभित्रको बजार हो। अनि यहाँ चाहिँ अब राजपुर हाउस पाउँछ ठिक पचायो भने बस्ने यो फाक्दिङ खोज यता पहिला हेरिकन बाटो राम्रो बनाएको फुलहरू बहुत गर्छ। सिजन टाइम हो एकदम यो बाटो चाहिँ अब बिजी नै हुन्छ होइन। तथ्याङ्कको आधारमा चाहिँ नेपालमा जति पनि पर्यटन आउँछ त्यसको चाहिँ अब 12% जति ठुलोमा आउँछ भन्ने हुन्छ। तर मलाई लाग्छ योभन्दा नि 12% पनि बढी आउँछ ठुलोमा चाहिँ। साथसाथै हाम्रो यो चाहिँ भनौँ होइन सहरमाथिमा जति पनि घुमाइस्थलमा जति पनि साथीहरूको अब प्राकृतिक कारणले हरेक कारणले अब त्यहाँ अप्ठ्यारोमा परेर घुमाइस्थलमा धेरै मान्छे फस्छ। त्यसलाई चाहिँ वैकल्पिक बाटो छ है भनेर लागि चाहिँ यति यसमा बाटो बनाएर फुल तर्नुपर्ने हुन्छ होइन। म त यो राङदिङ भन्ने बाटो राङदिङ भन्ने ठाउँ पुगेको छु। यो राङदिङ भन्ने ठाउँमा पनि राम्रै छ। फाक्दिङ नजिकै हो। अब यसपछि म टोकटोक पुग्छु। Oh bâtard, moi je voulais que tu me restes, je me sentais tellement mal. अब हामी चाहिँ हिमालयन शेर्पा अस्पताल म्यान छ है त ल। यहाँ आइपुग्यो। यहाँ पनि अब राम्रो ठाउँ बस्ने ठाउँहरू छ होइन। अब यो यस्तो रमाइलो छन् त्यो ठाउँहरू। यहाँको मतलब अब क्याम्पसमा जान्छु। हिमालयन शेर्पा अस्पताल रहेछ। हिमालयन शेर्पा अस्पतालमा के पाउँछ यता अब जम्मा होइन। उसले चाहिँ फाक्दिङ र टोकटोकको बिचमा छ। यहाँको एउटा पुल तर्नुपर्छ। पुल तर्सी थोरै ठाडो हिँड्नुपर्छ। ठाडो हिँड्नुपर्छ त्यही पेन्सिली यहाँ चाहिँ एउटा सार्वजनिक शौचालय छ, पब्लिक टोइलेट। खेतीपातीमा के हुन्छ भने देखिहाल्नु भयो होइन भिडियोमा। गाउँबाट हालेर सायद
चाहिँ ठ्याक्कै टोकमा हेऱ्यो यहाँ आएपछि भलिबल खेल्नु some embroidery or whatever. हिमपर गएपछि चाहिँ खानेको हिमपर गएपछि त्यही छिटी बस्नु टोकटोकमा एक पहिलाकै बाटोबाट बाटो बनाएको छ त्यसरी बनाएर छ त्यहाँ चाहिँ पहिलो पानी स्मेल चाहिँ गर्नुहुन्छ पढाउन खतरा आउँदो रहेछ अब कुम्ममा यही हो एउटा कुनै समयमा यो चाहिँ पाखा राम्रो थियो अनि ठुलो पहिरो आएपछि पाखा चाहिँ अब फेरि छाँगाको रूपमा कि झर्नाको रूपमा परिणत भएको छ अनि ठुलो पहिरो भएको छ सबै एक किसिम भएको छ अनि बाटोमा चाहिँ अब मान्छेको चहल पहल यो सगरमाथा दार्जिलिङ जाने बाटो पनि पर्ने भएको बाटो नि भएको मान्छेको पहल अनि आन्तरिक पर्यटन बाह्य पर्यटन विभिन्न उद्देश्यले आउने पर्यटनहरू I think for you it's good because you have the literature for the business for you, so it's good. But उहाँले भनेअनुसार चाहिँ यो 20 वर्ष अगाडि सगरमाथा क्षेत्रमा चाहिँ एकदम शान्त थियो अरे होइन अनि आजभोलि चाहिँ एकदम हेलिकप्टर पनि आवाज दिँदै होइन अब हेलिकप्टर पुरै नभइदिएको छ होइन चलिरहेको छ अनि साथसाथै धेरै पल्युसन भएर कि वायु पल्युसन पहिला चाहिँ शान्त छैन अगाडि पछाडिबाट छलेर गएर चाहिँ कहिले बाटो कस्तो नाम थियो है यो बाटो नि चुप बनाएको छ कति भयो तिनीहरू भर्खर अरू घर भेट्यो उनीहरूलाई भेट्यो ऊ यहाँ लिनु नसकेर ल ल म माथि उसमा ल ल भाइको आफ्नै पारा छ फेरि ठ्याक्कै ब्याङ्करमा पुग्यो त अब चाहिँ ब्याङ्करको पुल कटेर जोर्साले कता मन जोताको लाग्दैछ यस्तो त्यो छुट्टियो फेरि पछाडि बसेको अघिल्लो टिमहरू पारीकै प्रतीक्षामा हुनुहुन्छ यो मन्जाको तल्लो मन्जा चुलेमा म के भन्छ 2750 मिटर सी लेभल घट्टा छ 2880 मिटर आइपुगेछ मन्जा भइहाल्यो मन्जा
हिजो होइन श्री बरगती प्रसाद गुलाम भिडियो अब हामीले चाहिँ जोड्छले ऊपर बजा भाइ गीत सुनौँ गीत अब चाहिँ जब जोर्साली कटेपछि यहाँबाट त होटल पाउँदैन होइन त्यो कारणले थोरै यसो अलिकति खानेकुराहरू राखेको हुन्छ अनि यहाँबाट हामी दुईवटा पुल पाउनुपर्ने हुन्छ एउटा यो देख्ने पुल हो अनि एउटा चाहिँ भयो तपाईँहरूलाई म भिडियोमा कन्टेन्ट देखाइहाल्छु होइन अनि यो बक्दै गरेर पछि मैले गइहालेँ पुल पनि सऱ्यो है त एकदम तरिहाल्यो अनि त्यो माथिबाट जान्थ्यो अब कचरहरूमाथि जप्पीहरूमा जाने हो त्यो चाहिँ हामी अब एउटा पैदलयात्राको लागि मात्रै बनाएको बाटो होइन अनि यो बनाउनु मतलब चाहिँ तलबाट छिट्टै जान्छ होइन जाम हुँदैन अनि फेरि माथिबाट नि जान्छ जाम हुँदैन भन्नुको लागि बनाएको हो यो बाटो चाहिँ पहिला राम्रै थियो अनि जब यो थामेको त्यो बस्ती बखामा होइन हिम पहिरो ताल फुटेर चाहिँ यो बगायो नि त त्यसपछि चाहिँ हाम्रो अहिलेको यो ठाउँमा चाहिँ यस्तो बाटो छ होइन अलि बाटो बिग्रेछ भनौँ न भले बगाएर लगेर अनि यो चाँडै बनिन्छ होला अस्तिको बाटो राम्रै छ पहिलो बाटो राम्रो बनाएको थियो त्यो बाटो यसो अरू चाहिँ बगाएर लागेको छ ठ्याक्कै दोकान आइपुग्यो होइन दोकानबाट चाहिँ अब यो उता देब्रे साइडबाट आउने माथि भोटेकोसी दाहिने साइडबाट आउने दुधकोसी अनि त्यो नदीलाई पछ्याउँदै हामी चाहिँ नाम्चे अथवा सगरमाथाको फेरि जानेछौँ है थाहा छ हामी चाहिँ यो दोभानमा आइपुगेको छ दोभान चाहिँ एउटा भोटेकोसी नदी र यो दुधकोसी नदीको सङ्गम स्थल हो अनि आज चाहिँ हामी चाहिँ यसो पछ्याउँदै हामी साथीहरू होइन मेम्बरहरू अनि समयमै तपाईँहरूमा चाहिँ दुधकोसी यो हिलारी ब्रिजमा आएर अलिकति छोटो भिडियो तपाईँहरूमा चाहिँ छु होइन साथ दिनु होला यहाँ आज होटल कुमरीमा आइपुग्यो है होटल कुमरी अनि होटल कुमरी जुन चाहिँ रहेछ होइन अनि अब यो चाहिँ नाम्ची बजार अब त स्तूप भइहाल्यो स्तूपपछि माथिबाट आएर अब ठुल्ठुलो प्राङ्गण अब त्यो कोरमा पानी चाहिँ क्याफेहरू हो अनि यहाँ जुत्ता मर्मत गर्ने ठाउँ त भइहाल्यो त्यहाँ जुत्ता मर्मत गर्ने ठाउँ छ अनि त्यहाँबाट यही बिचमा एउटा विभिन्न ब्याङ्कको एटिएम छ होइन राष्ट्रिय ब्याङ्क सिद्धार्थ ब्याङ्क अनि त्यहाँबाट माथि आर्मी ब्यारेक पुलिस चेक पोस्ट अनि हेल्प पोस्ट त्यही छ अनि त्यहाँबाट आएर यो चाहिँ संसारकै अलिक उच्च स्थानमा भएको अलि अब भनौँ न राम्रो खालको एउटा ठाउँ मात्रै नभएर यो होटल व्यवसायिक अथवा यो पर्यटकीय दृष्टिले पनि अति उपयुक्त अनि राम्रो रमाइलो अनि राम्रो ठाउँ हो अनि यहाँ चाहिँ
चाहिँ माथि त्यही खोङ्दे हिमालमा दार्जिलिङमा परेको छ नेपाली परेको छ अनि खोङ्दे हिमालमा पनि त्यो अगाडि पनि एउटा रिसोर्ट छ अनि त्यो रिसोर्ट चाहिँ त्यो एटिएमसँगको एटिएममाथि छ अनि कुनै पनि अब यहाँ पर्यटकहरू चाहिँ अलि उच्च स्तरीय अब लग्जरी खालको पर्यटकहरू आउँदाखेरि त्यो खालकोलाई नै ठाउँ चाहिँ अलिक छ सम्भावना छ र उनीहरूलाई पनि सर्भिस सुविधा दिन सक्ने चाहिँ सम्भावना बहुतुलो होटल नै छ है त। ओके।